2021
बलिदान दिवस को अवसर में बस्नु भएका सभा का सब शिरोमणि इस सभालाई सबैले भूत पार्न आउनु भएका प्रत्येक पहाड़ तराई डुवर्स का मेरो बाबा आमाहरू भाई बहिनीहरू छोरा छोरीहरू आज हामी शिवसुको प्रागणमा आएर हाम्रा ती वीर वीरांगनाहरूलाई श्रद्धांजलि दिने एउटा कार्यक्रम 3.5 वर्ष को अंतराल पश्चात पहिलो पल्ट आज 2011 भएको यो भीषण आंदोलन पश्चात अनि 2017 गएर यो आन्दोलनले अर्को रूप लिएर त्यस पश्चात 3.5 वर्ष घरदेखि बेघर भएर बस्यो पश्चात आज सर्वप्रथम शिवसुको प्रागणमा आएर मेरो छोरा छोरीलाई एउटा दियो बालेर दुई काँटी धूप बालेर श्रद्धांजलि दिन पाउँदाखेरि अति खुशी लागेका छन्। अनि यो श्रद्धांजलि कार्यक्रममा तराईबाट जनप्रतिनिधिहरू आउनुभएका छन्, डुवर्सको पूर्व पश्चिम मध्यबाट सुनकोसबाट पनि आज जनप्रतिनिधिहरू आउनुभएका छन्, पहाडको दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक क्षेत्रहरूबाट पनि गाउँ गाउँबाट प्रतिनिधिहरू आउनुभएका छन्। अनि आज यो बलिदान दिवसलाई सफलीभूत पार्न माल क्षेत्रका नगरकट्टा क्षेत्रका टिएमसीका जनप्रतिनिधिगण पनि यहाँ आउनुभएका छन्। आदिवासी राजवंशी बिहारी बङ्गाली मरवाडी मुस्लिम कम्युनिटीका जनप्रतिनिधि पनि आज यस मञ्चमा श्रद्धांजलि कार्यक्रम दिन आउनुभएका छन्। सबै सबैलाई मेरो हृदयबाट गोर्खे अभिनन्दन टक्राउँदै 2011 भएको त्यो भीषण कालो रात त्यति बेलाका सरकार मार्क्सवादी कम्युनिस्ट पार्टीका सरकार थिए, पदयात्रा गर्दै आएको पदयात्रीहरूलाई खुमानीको प्रागणमा रोकेर 2 महिनासम्म त्यहाँ हामीलाई रोकेर राखे। शिवसुको प्रागणमा ढुङ्गाको सिरानी लगाएर बलुवाको आज च्यादर लगाएर हजारौँ हजारौँ डुवर्सवासी हजारौँ हजारौँ तराईवासी हजारौँ हजारौँ पहाडवासी आज शिवसुको प्रागणमा जनावरलाई पनि साथी मानेर मच्छरलाई पनि साथी मानेर यहाँको जीव जन्तुलाई पनि साथी मानेर आफ्नो जाति अस्मिताको लडाइँमा आज घर बार सम्पूर्ण आफ्नो छोरा छोरी नाता नातिनी सबै सबैलाई पर सारेर 2 महिना यो परिसरमा आज उहाँले कष्ट पीर मार्ग सहेर पदयात्रालाई आज उहाँले सहयोग पुर्याउन यो जग्गामा आएका दिनहरू हिजो जस्तो लाग्छ हामीलाई, हिजोको दिन जस्तो लाग्छ हामीलाई। हजारौँ हजारौँ संख्यामा आज सामसिङदेखि लिएर चिलाउनेदेखि लिएर यङटङदेखि लिएर डुवर्सको कन्दला कन्दलाबाट 43 नम्बर समष्टिको प्रत्येक कन्दलाबाट 44 नम्बरको प्रत्येक कन्दलाबाट आज 45 नम्बरको कन्दलाहरूबाट उहाँले
दुई महीना ने यति डरलाग्दो प्रकारले उहाँले यो जग्गालाई एउटा पदयात्रालाई सफल पार्नको लागि गोर्खाल्यान्डको एउटा लडाईलाई सक्सेस गर्नको लागि उहाँले दिन रात एक गरेर यो जग्गामा दिएको जुन प्रकारको योगदान 2011 आएर 8 फेब्रुअरी सरस्वती पूजाको त्यो दिन मा सरस्वती पूजाको समयमा भगवानलाई ईश्वरलाई प्रार्थना गर्ने दिन हाम्रो छोरा छोरीहरूले हाम्रा शिक्षक शिक्षकवर्गहरूले सरस्वती मातालाई आशीर्वाद लिने दिन हाम्रो विद्यार्थी नानीहरूले सरस्वती पूजालाई मानेर उहाँले एउटा ब्लेसिङ माग्ने दिन त्यो दिनको कालो रात कालो दिन आज यो जग्गाको सिप्चुको प्रागणमा बिक्की लामाले मिता खवासले बिमला राईले हाँसी हाँसी यो प्रागणमा आज आफ्नो खुन बगाएको दिन हो 2011 मेरो छोरीले मेरो छोराले योगदान दिएको यहाँ हजारौँ हजारौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू थिए आमा बाबाहरू थिए कयौँ हजारौँ हजारौँ दाजुभाइ दिदीबहिनीले आज बङ्गालको शासन प्रणाली त्यति बेलाका सरकार कम्युनिस्ट पार्टीको सरकार त्यति बेलाका चिफ मिनिस्टर बुद्धदेव भट्टाचार्य उहाँले आज जुन प्रकारले हामीमाथि आक्रमण गरेर हाम्रो आन्दोलनमाथि आक्रमण गरेर सैकडौँ भाइहरूलाई लठी चार्ज गरेर गोलीबारी हानेर आज तस नस पारेका दिन हो आजको दिन र यो दिनलाई कोही नेताहरूले कोही विषयले आज यसलाई माघी खाने भाँडोको रूपमा मात्र इस्तेमाल गरेका दिन आज पनि हामी हिजो जस्तो लाग्छ। शहीदले दिएको बलिदान शहीदले दिएको योगदान हिजोको दिनसम्म 2020 आज उहाँले शहीदलाई अगाडि राखेर उहाँले व्यक्तिगत स्वार्थको मात्र राजनीति गर्ने उहाँले यो जग्गामा राजनीति गरेका छन् भन्ने हामीलाई आज प्रमाण भएका छन्। र शहीद त्यसै भएको होइन 2011 आज जुन प्रकारले मेरो छोरीले छोराले आज गोली खाएका छन् 2007 यो पार्टी जन्मेर आज यो पार्टीले प्रत्येक कन्दला कन्दलामा प्रत्येक क्षेत्र क्षेत्रमा मेरो आमा बाबालाई छोराछोरीलाई भाइ बहिनीलाई आज सम्पूर्ण गोर्खा सन्तानलाई आज गाउँ गाउँमा क्षेत्र क्षेत्रमा आज गोर्खाल्यान्डको इतिहास गोर्खाल्यान्डको विषयलाई बताएर आज आधी हुरी बतास जस्तै आज हाम्रो बाउ आमाहरू दाजुभाइ दिदीबहिनी निक्लिएका थिए त्यो बेलामा त्यो समयमा यति भयानक आज बङ्गालको षड्यन्त्रले आज सिपिएमका सरकारले हामी माथि हाम्रो चेलीबेटी माथि आज जुन प्रकारले उहाँले तान्डव मचाएको छन् त्यो समय त्यो रात यति भयानक थियो तर हामीले कहिले पनि त्यो दिनलाई भुलेका छैनौँ। हामीले त्यति बेला भनेका थियौँ 2011 मेरो छोरीको ज्यान लिएका थिए एकपट्टि अन्द्रा बोकेर मलाई भनेका थिए पिता खवासले दाजु सर यो जुन प्रकारले मैले मेरो अन्द्रालाई बोकेको छु अन्द्रालाई बोकेर म हस्पिटल जाँदैछु म मर्नु मर्दिनँ म मर्नु मर्दिनँ म अन्द्रा बोकेर गएको छु त्यस्तै प्रकारले तपाईँले आज दिएको जुन प्रकारको योगदान छ त्यसले भोलिको दिनमा गोर्खाल्यान्ड बोकेर आएको हुनुपर्छ भन्ने कुरा उहाँले लागेको मेरो अन्नलाई म परवाह गर्दिनँ मैले खाएको गोलीले म परवाह गर्दिनँ तर मैले सङ्कल्प लिएका थिएँ तपाईँको अगाडि म एउटा जिएलपीको क्याडर हो म जिएलपीको क्याडरको नाताले म कहिले पनि ब्याग फर्केर मैले आज मैले यहाँनिर सिप्सुको प्रागणमा म हिँडिनँ मैले
अलवेज मेरो जुन प्रकार मेरो उस्तादहरुले मेरो एक्सर्समेनहरुले आज सिकाएको गणतान्त्रिक प्रकारले अनुशासन प्रकारले जुन आन्दोलन गर्नु भनेर सिकाएको थियो त्यसलाई शिरमा राखेर मैले आज आन्दोलन गरे। तर मैले आज गोली खायो भन्दैमा सुर्ता नगर्नु सर, तपाईँ अगाडि बढ्नुहोस् अगाडि बढ्नुहोस्, तपाईँले अगाडि बढेर आफ्नो एउटा लक्ष्य प्राप्त गर्नुहोस्। भोलिको दिनमा तपाईँ म भागमा आइदिनुहोस्, हस्पिटलमा म हुँदाखेरि तपाईँलाई म यो चिज आज म प्रशस्त मात्रामा बताउन चाहन्छु भनेर यो पल्लपट्टि एम्बुलेन्स जो चाहिँ जसवन्त सिंहले दिएको एम्बुलेन्स थियो त्यो एम्बुलेन्समा हालेर मेरो छोरीलाई मैले पठाएको समय अहिले जस्तो लाग्छ। बिमला राईले निधारमा गोली खाएर आज लछलम्मै पल्टेको आज हिजोको दिन जस्तो लाग्छ बाबुआमा हो। विक्की लामाले आज गोली खाएर आज त्यो सानो एजमा 15-16 वर्षको एजमा त्यो नानीले गोली खान्छु भनेर आएको थिएन जातिको लडाइँमा, आज गोली खान्छु भनेर आएको थिएन, उसलाई त्यो थाहा थिएन। तर दुईजना दिदीहरूलाई आज जुन प्रकारले बङ्गालको सङ्गीतले आज तस नस पार्दाखेरि उसले देख्न सकेनन्, आज हेर्न सकेनन्, त्यसले गर्दाखेरि उहाँलाई बचाउनु चाहँदाखेरि उसको ज्यानमा आज नोक्सान भयो। यस्तो थपेर मेरो छोराछोरीले आज सिप्सुको प्रआँगनमा आज हामीलाई आज गोर्खा जातिको इतिहास कोर्नमा उहाँले योगदान दिएको छ। यसैले गर्दाखेरि आज हामीले यो शहीद बेदीमा उहाँको आत्माले शान्ति पाउन्, उहाँको घर परिवारलाई यहाँ बोलाएर केही खदामाला गरेर आज साल ओढाएर हामी एउटा उहाँलाई सम्मान गरौँ, इज्जत गरौँ। उहाँले दिएको योगदान, उहाँले दिएको बलिदान यो कहिले पनि आज लुकेर लुक्न सक्दैन, भुलेर भुल्न सक्दैन। लिडर कयौँ जन्मिन्छ, नेता कयौँ जन्मिन्छ, तर शहीद बार बार जन्मिँदैन बाबुआमा हो। शहीद एकताल जन्मिन्छ, फर्केर आउँदैन। एकताल जन्म्यो नीता खवास, बिमला राई, विक्की लामा आज एकताल जन्मे, अहिलेसम्म फर्केर आएको छैन। उसँगै बस्ने, उसँगै हातेमालो गर्ने आज जेएलपीका नानीहरू यहाँ प्रशस्त मात्रामा छन्, अनि हाम्रा नारी मोर्चाका दिदीबहिनीहरू प्रशस्त मात्रामा छन्। सँगै खाएर सँगै बसेका 2 महिना मेरा छोराछोरीहरूसँग बसेका दाजुभाइ दिदीहरू यहीँ छन्, उहाँले आज मेरो कुरा सुन्दैछन्। 2011 बादमा पनि आज 2021 पनि मेरो कुरा सुन्दैछन्। तर ती 3 जनाले आफ्नो ज्यान पानको नोक्सान गरेर अब कहिले पनि सुन्न सक्दैनन्, खालि उसको आत्माले मात्र देखिरहेका हुन्छन्, उसको आत्माले मात्र बोलिरहेका हुन्छन्। यो कुरोहरूलाई लिएर आज विमल गुरुङले 2012 चुक्ति भयो पश्चात, 2012 चुक्ति हुँदाखेरि त्यति बेलाका सरकार टिएमसीका सरकार मिस ममता ब्यानर्जीले भन्नुभएको थियो, विमलजी अब ये जो चुक्ति में आपको सिग्नेचर करना होगा भनेर भनेको। मैले मेरो छोरीले दिएको योगदान, विक्की लामाले, अकबर लामाले, नीता खवासले, परमिला शर्माले आज दिएको योगदानहरूलाई मैले एउटा सिग्नेचर गर्दाखेरि मैले उहाँहरूको योगदान र उहाँहरूको बलिदानलाई तहस नहस पार्नु हुँदैन भनेर मैले रोशन गिरीलाई त्यति बेलाका चुक्तिमा एग्रिमेन्टमा साइन गर्नु लगाए। मैले त्यति बेला भनेको थिएँ अब म अहिले साइन गर्ने मान्छे होइन, म साइन गर्छु त्यति बेला जब चाहिँ मेरो प्रान्त बनिन्छ, जब चाहिँ मेरो गोर्खाल्यान्ड बनिन्छ। यो आधारमा मैले एउटा खातीमा राखेको छु मेरो सिग्नेचर गर्नलाई, त्यो सही गर्नलाई छातीमा राखेको छु। बलिदान भन्ने कुरा सानो होइन, योगदान भन्ने कुरा सानो होइन। आज बङ्गालमा पनि सैकडौँ सिपिएमका सरकारले टिएमसीका भाइ बहिनीहरू मारिदिए,
टीएमसी का भाई बहनी हजारों हजारों मारिदिए त्यति बेलाका 34 वर्ष को शासन प्रणाली गर्ने व्यक्तिहरूले फर्केर आज टीएमसी को सरकार भएपछि उहाँको घर परिवारलाई उहाँको सम्पूर्ण फ्यामिलीहरूलाई उहाँको प्यारेन्ट्सहरूलाई उहाँले सरकारबाट दिनुपर्ने सहुलियत सरकारबाट दिनुपर्ने योगदान सरकारबाट दिनुपर्ने विषयहरू उहाँले दिएका छन्। तर आज मेरो भाइ बहिनी छोरा छोरी मरेका छन् बलिदान दिएका छन् तर अहिलेसम्म मैले उहाँलाई संस्कार गर्न पाएको छुइनँ सम्मान गर्न पाएको छुइनँ एउटा शहीद फेमिलीलाई एउटा रोजगार दिन पाएको छैन। त्यसले तर्पिन्छ मेरो मन यहाँ जस्किन्छ मेरो मन यहाँ। त्यसले गर्दाखेरि म जिटिएमा बार बार बस्नु नचाहेको कारण पनि यही थियो बाबामा हो बार बार यही थियो। जिटिएमा बस्नु नचाहेको पनि बार बार मेरो यही थियो कि मैले लालकोटीमा बस्दाखेरि कतै मेरो छोरीको योगदान भुलिन्छु कि मेरो छोराको योगदान भुलिन्छु उहाँले दिएको माटोको लागि जातिको लागि योगदान आज मैले भुले भने भोलिको दिनमा म यो धरतीमा यो संसारमा बाँच्नु गाह्रो पर्छ भन्ने राजनीति मैले गरेँ। त्यसले गर्दाखेरि जति बेला पनि मिस ममता ब्यानर्जीले मिलेर काम गर्नु भन्यो हामी फन्ड दिन्छौँ विभिन्न प्रकारको सहुलियत दिन्छौँ मिलेर काम गर्नुपर्छ विमलजी हाम्रो मिलकर काम गर्ने करना होगा भनेर मलाई भनेको थियो। तर मैले मेरो जातिको मुद्दा बोकेकोले गर्दाखेरि मैले उहाँसँग कहिले पनि मिल्न चाहिन कहिले पनि मिल्न चाहिन। अनि भारतीय जनतावादीलाई मैले त्यति बेला एक्सेप्ट गरेका थिए 2007 लिएर 2009 जब हामीले एनपी पठाउँदाखेरि हामी एउटा गठबन्धन भएका थियौँ जुन गठबन्धन हामीले उहाँले आफ्नो मेनिफेस्टोमा संकल्प पत्रमा पहाड तराई रोड्समा गोर्खा आदिवासी राजवंशिक समस्याको समाधान गर्छु भन्ने विषय उहाँले हालेका थिए। त्यो विषयलाई लिएर हामीले मिस ममता ब्यानर्जीले हामीलाई कति कोसिस गर्दाखेरि रिक्वेस्ट गर्दाखेरि हामीले भन्यौँ होइन मैले जातिको मुद्दा बोकेको छु मैले यो जग्गाको रूपरेखा आज तय गर्नुपर्छ मेरो छोराछोरीले दिएको बलिदानको लागि मैले केही काम गर्नुपर्छ भनेर उहाँसँग मिलिनँ मैले अन्धाभक्त भएर भारतीय जनता पार्टीलाई मैले अन्धाभक्त भएर सपोर्ट गरेँ। मैले जहाँ भोट हाल्नु भन्यो मेरो जनताले पहाड तराईको जनताले त्यहीँ नै भोट हालेको 2009 पनि आज भारतीय जनता पार्टीलाई भोट हालेको छन् एनपी बनाए 2014 बङ्गालमा दुईटा हामीले भारतीय जनता पार्टीलाई जिताउन सक्षम भए नत्र भने बङ्गालमा कमलको फुल फुलाउने व्यक्ति थिएन भारतीय जनता पार्टीको झन्डा बोक्ने मान्छे पनि थिएन। त्यति बेला गोर्खा जनमुक्ति मोर्चा हो सृष्टि गर्ने भारतीय जनता पार्टीलाई झन्डा बोकेर हिँड्नु नसक्ने अवस्थामा पार्टी थिए। अनि 2014 आउँदाखेरि भारतीय जनता पार्टीले दुईटा सिट जित्यो एउटादेखि बढेर दुईटा भयो चट्टानमा पनि बङ्गालको चट्टानमा पनि हामीले कमलको फुल फुलाउने आज गोर्खा जनमुक्ति मोर्चा थियो। तर 2014 बादमा 2019 आइपुग्दाखेरि चाहिँ एउटा जन्माएको पार्टीले 2014 दुईटा बनायो 2019 18 बनायो 18 अनि 18 बनाइसक्दाखेरि चाहिँ भारतीय जनता पार्टीलाई घमन्ड भयो कि अब विमल गुरुङको जरुरत छैन हामीले बङ्गालमा 18 सिट जित्यौँ भनेर घमन्ड चल्यो बाबामा हो घमन्ड चल्यो। अनि विमल गुरुङलाई सैकडौँ केस छ विमल गुरुङ माथि विमल गुरुङ पहाडमा
जान सक्दैन भन्ने कुरो भारतीय जनता पार्टीका ग्रासरूटका लिडरहरू माथिका लिडरहरूले पनि आज रणनीति बनाउन थाल्यो। अब यो तालमा चाहिँ अब हामीले डम्फु मादल बजाउनु पर्छ भनेर पहाडमा तराईमा डुवर्समा बीजेपीले आफ्नो संगठन बनाउन थाले, संगठन बनाउनु थाले बाबामा हो। कसरी बनाए भन्दाखेरि बङ्गालको शासन प्रणाली चलाउने मिस ममता ब्यानर्जीले हाम्रो छोराछोरीलाई गोली हानेर मार्यो र अब तिमीहरू त्यहाँ जानु हुँदैन, हाम्रो पार्टीमा आउनु पर्छ, अहिले पार्टीमा बस्दै गर, भोलिको दिनमा दाजु पहाड आएपछि फेरि तिमीहरू आफ्नो पार्टीमा जाऊ भनेर संगठन गरे, यसरी संगठन गरे। तर हाम्रो मान्छेले लेस लागेको जस्तो प्रकारले, ढुङ्गामा लेउ लागेको जस्तो प्रकारले टाँसेर राजनीति गर्न थाले। त्यति बेला बिमला राईको योगदान बुझेन, नित्ता खवासको योगदान बुझेन, प्रमिला शर्माको योगदान बुझेन, विक्की लामाको आज योगदान बुझेन। उनीहरू चपलेटी ढुङ्गामा लेउ लागेको जस्तै प्रकारले आज बिजेपीसँग टाँसेर काम गर्न थाले। तर बिजेपीको कन्सेप्ट, बिजेपीको भिजन चाहिँ आज जुन प्रकारले यस्तो भयानक स्थिति आज पैदा गरेर राजनीति गर्ने थिए त्यो साधारण जनताले बुझेका थिएन, साधारण मान्छेले बुझेन। र यो चिज आज हामीले भारतीय जनता पार्टीलाई बिरपडाको प्रागणमा, सिलगढीको प्रागणमा, खोपडीको प्रागणमा मोदीज्यूलाई मैले कुतकुती लगाएर, मोदीजी आप एघार जातको चिज बोल्ना होगा भनेर मैले भनेको थिइनँ, 11 कम्युनिटीलाई चावल दिनुपर्छ भनेर मैले उसलाई जबरजस्ती गरेको थिइनँ, गोर्खाका सब सपना मेरो सपना भनेर उसलाई उसले आफ्नो वक्तव्यमा दिएको थियो, मैले भन्नु लगाएको होइन। उहाँले जब भनेपछि अझै हामीमा विश्वास र आस्था भयो, अझै विश्वास र आस्था भयो कि अब नरेन्द्र मोदीले कोपरेलको मिटिङमा, बिरपडाको मिटिङमा आएर अनि सिलगढीको मिटिङमा आएर चाहिँ 11 जातको चिज कल से मेरा सरकार काम करने जा रहा है। इसीलिए गोर्खा भाई बहनों अब फिकर मत करना 11 जातको चिज काम शुरू हो गया है। यसरी भनेको थियो। 7 वर्ष पुगिसक्दा पनि मोदीले त्यो 2 शब्द भनेको कुरा आजसम्म पुरा हुन सकेन। काश्मीरलाई 2 टुक्रा पराएर लद्दाख बनाउनु सक्छ भने, एनआरसी लागू गराएर गोर्खा जातिलाई विदेशी बनाउनु चाहन्छ भने, मुस्लिम कम्युनिटीलाई आज एनआरसी लगाएर पाकिस्तानको बनाउनु सक्छ भने, आज राम मन्दिरलाई पास गरेर आज राम मन्दिर बनाउनु सक्छ भने, यो गोर्खाले एक एक कतरा खुन दिएर देशको साफ सिमानामा एक एक कतरा खुन दिएर प्रत्येक दिनले आज बागडुग्रामा तेर्सेर आएको दिनहरू हिजोको जस्तो लाग्छ हामीलाई। त्यसले आज हरेक दिन हरेक पल कारगिलमा होस्, पाकिस्तानको लडाइँमा होस्, अरू चाइनाको लडाइँमा होस्, गोली खाएर हाम्रो सैनिकहरू आज लछरम्बै प्रकारले ढलेर आएको त्यो दिन लाग्छ। र हामीले दिएको योगदान, हाम्रो सैनिकले दिएको योगदान, एक एक कतरा खुन बगाएर देशलाई दिएको योगदान, भारतीय जनता पार्टीका महामहिम नरेन्द्र मोदीलाई हामी भन्न चाहन्छौँ आज यो बलिदानको दिवसको अवसरमा, मोदीजी आपले के हो वादा कब पुरा हो जाएगा, कब पुरा हो जाएगा, पुरा करना चाहे, पुरा करना चाहे, मर्द का बच्चा है तो पुरा करना चाहे, मर्द का बच्चा है तो पूरा करना चाहिए। ढांट का राजनीति नहीं चलेगा, ढांट का राजनीति नहीं चलेगा इस जगह में। इतना बरस हम लोग ने योगदान दिया है,
भारतीय जनता पार्टी को, इसलिए आपने मैनिफेस्टो में डाला था, संकल्प पत्र में डाला था, इसलिए हमने अंधाभक्त होके हमने सपोर्ट किया, अंधाभक्त होके सपोर्ट किया। लेकिन आपने जो वादा पूरा नहीं किया है, हम लोग को धोखा दिया है। सिर्फ मेरे को धोखा नहीं है, ये चीज सिर्फ विमल गुरु को धोखा नहीं है, ये 1.5 करोड़ गोरखा के लिए धोखा है। यो चीज आज 1.5 करोड़ गोरखा लाई धोखा भएको छ, अंधाभक्त भयो हामीले, सबै सबै चीज आज गर्न सक्छ भने यो देशलाई बचाउने गोरखा जातिको आजसम्म इतिहास कोर्न किन सक्दैन? भारतीय जनता पार्टीको लिडरले जवाफ दिनुपर्छ, हामीलाई भोट माग्नुभन्दा अगाडि जवाफ दिनुपर्छ। म आज गल्ली गल्ली डुल्दैछु, म अब पनि 2 महिना छ हातमा, म गल्ली गल्ली घुमेर भारतीय जनता पार्टीले 15 वर्ष आज हामीलाई जुन प्रकारको अन्याय गरेको छ, अत्याचार गरेको छ, हामी यसको खुलासा गर्छौ, यसको गल्ली गल्लीमा खुलासा गर्छौ। त्यसले गर्दाखेरि डुवर्सबाट पनि जनप्रतिनिधि आउनु भएको छ, तराईबाट पनि आउनु भएको छ, पहाडबाट पनि आउनु भएको छ। बाबुआमा हौ, विमल गुरुङले यो शब्द गर्दैछ नि, यो शब्द चाहिँ मैले भाँडाकुटी खेलेर गरेको शब्द होइन। 3 वर्ष विस्थापित भएर 3 वर्षको अन्तराल भित्रमा अब भारतीय जनता पार्टीले हाम्रो इतिहास र हाम्रो विषयलाई चाहिँ अब केही गर्न नसक्दैन रहेछ भन्दाखेरि, अब उपरान्त 11 जात गोष्ठी पनि अब दिने क्षमता छैन रहेछ भन्दाखेरि चाहिँ अब मैले सोच्नु पर्यो। मेरो भाइ बहिनीले 3 वर्षको अन्तरालमा पहाडमा होस्, तराईमा होस्, डुवर्समा होस्, पार्टीलाई बिर्सिन थाल्यो, गोर्खा जनता जनमुक्ति मोर्चालाई बिर्सिन थाल्यो, विमल गुरुङलाई बिर्सिन थाल्यो। 3.5 वर्षमा त आज मलाई र मेरो पार्टीलाई बिस्तारै बिस्तारै झोडा र नालाको कुराले गर्दाले बिर्सिन थाल्यो। अनि 2026 मैले पर्खिँदाखेरि के हालत हुन्थ्यो होला? 2026 चाहिँ आज पर्खिनु पर्यो भने के हालत हुन्छ? सपना जस्तो हुन्छ, सपना जस्तो। त्यसले गर्दा मैले सोचे म बाँच्नु जरुरी छ, मेरो पार्टी बाँच्नु जरुरी छ, म बाँचेर मेरो पार्टी बाँच्यो भने मेरो जाति बाँचेको हुन्छ। यही सङ्कल्प लिएर आज मैले 1 महिना झारखण्डमा बसेर बङ्गाल सरकारसँग आदान प्रदान गरेर मैले होइन, अब समय यही आयो। मलाई सुप्रिम कोर्टबाट पनि स्टे गरेर निकाल्नु सक्थ्यो भारतीय जनता पार्टीको पक्षबाट, तर कहिले पनि उहाँले सोचेन। विमल गुरुङ निस्किँदाखेरि चाहिँ हाम्रो पार्टी फस्टिन सक्दैन, विमल गुरुङलाई ननिकालिकन यसरी राखेको नै राम्रो हुन्छ भन्ने कुरो गरेर राजनीति गरेको त बाबुआमा हो। तर आज बङ्गालका मुख्यमन्त्रीसँग, आज उहाँको पार्टीसँग अब मिलेर काम गर्न पर्छ है भन्ने विषय राख्दाखेरि एउटा मात्र शब्द मैले भने, मिलेर काम गर्न पर्छ भन्दाखेरि भारतीय जनता पार्टी भएको त्यो सुँगुरको अन्डा खेलाउँछ नि, सुँगुरको अन्डा खेल केलाकै हुन्थ्यो होला। तर मैले त्यति बेला देखेँ कि एउटा वर्ड हम लोग अभी एलायन्स हुने जा रहा है, तो हम लोग इतना तारीख आप यहाँ पर होगा, हम लोग एलायन्स होने जा रहा है तो इतना तारीख आप यहाँ पर होगा, तेई दिन त्यही समय त्यही बार ठक लगाए म, अनि म ठक लगाए आउँदाखेरि अब यहाँ कुदकुदी लाग्यो मान्छेलाई,
वो पहाडमा आउँदाखेरि सिलगढीमा आउँदाखेरि कलकत्तामा आउँदाखेरि कुटकुटी लाग्यो आमा त्यो भन्छ नि अब झुसले लागेको जस्तै प्रकारले यता मुख नआउँछ उता मुख नआउँछ यो गर्छ बुझ्यो नि अघि हाम्रो भाइहरूले भन्दै थियो अहिले विमल गुरुङ पहाड तराई डुवर्समा घुम्दाखेरि शासन बचाउनुको लागि चेयर बचाउनुको लागि यति साह्रो कष्ट पीर मार्ग सहेर पनि आज गाउँ गाउँमा समाजलाई गाउँ गाउँमा चेयर देक्ची कितली हो डल्ले भाँडाहरू यस्तोहरू क्लबहरूलाई समाजलाई दिन थाले. अब तपाईँले यो याद गर्नुपर्छ बाबामाले विमल गुरुङ अन्डरग्राउन्ड हुँदाखेरि पनि तपाईँले पाउनुहुन्थ्यो त्यो पनि ईश्वरको कृपा हो. विमल गुरुङ मुर्दाबाद भन्दाखेरि पनि तपाईँले पाउनुहुन्छ. विमल गुरुङ जिन्दाबाद भन्दा झन् अझै ज्यादा पाउनुहुन्छ. बुझ्यो नि म यहाँ तराईमा डुवर्समा पहाडमा घुम्दाखेरि कितली बाँडिन्जेलसम्म भयो थाल बाँडिन्जेलसम्म भयो डल्ले भाँडा बाँडिन्जेलसम्म भयो. बुझ्यो नि कितली डल्ले भाँडा थाल भयो. अब तिमीले पचाएको पैसा तिमीले खाएको पैसा त्यो थालमा साट्नु हुँदैन बाबु हुँदैन. त्यो थालमा साटिनु हुँदैन कितलीमा साटिनु हुँदैन बाबामा हो. कितली थाल देक्ची कराई आज चियर दिनुहरे मजाले ग्रहण गर्नुहोस् मजाले. म ग्रहण गर्नु भन्दिनँ नगर्नु भन्दिनँ मजाले अझै ज्यादा दिनुहोस् है भनेर तपाईँले ग्रहण गराउनुहोस् बुझ्यो नि माग्नुहोस् एकदमै माग्नुहोस्. किनभने विमल गुरुङले आज घर दैलोमा जाँदैछ त्यसले गर्दा पीर मार्ग भए पाउनुहुन्छ. तपाईँले लिने कुरा लिइराख्नुहोस् लिइराख्नुहोस्. अब 20-25 दिन बादमा दिने हरकत हुँदैन हुँदैन हरकत हुँदैन. 20-25 दिन बादमा चाहिँ अह यता यता हेर्छ यतै पाउँदैन उता हेर्छ उतै पाउँदैन ब्यागमा हेर्छ ब्यागमै पाउँदैन अगाडि हेर्छ अगाडि पाउँदैन. मान्छे राखेको भए पो सबै मान्छे त बुझ्यो नि सबै मान्छे त भइ त गयो. अब यसो भा भइगयो यो भा भइगयो जनतालाई गरिब दुखीलाई बेकारी भाइ बहिनीलाई सोचेको छैन इटिङ र फिटिङ भा भइगयो. 45 नम्बर समष्टिमा आउँछु मात्रै भनेको थिए चार पाँचवटा गाउँहरूमा डोजर चलाउन थालेछ. प्लानमा भयो कि नन प्लानमा भयो यो राम्रो सोच्ने कुरा हो जसले पनि गर्दैछ. प्लानमा भएको छ कि नन प्लानमा अब प्लानमा नन प्लानमा हेरेर वक डनमा भयो भने चाहिँ घर पनि बेच्नु पर्ला है तिमीहरूले. बुझ्यौ नि वक डनमा हो भने चाहिँ घर पनि बेच्नु पर्ला है भाइ हो. बुझ्यौ नि यो चिज चाहिँ एकदमै ध्यान लिएर चल्नु दिन्छ थाप्नु थाप्नु तर भन्नु यो मन त गोर्खाली हो भनेर भन्नु थापेको होइन जितेको जितेकै गोर्खाले भनेर भएछ नि थापेको थापेकै गोर्खाले मन चाहिँ जानु हुँदैन मन चाहिँ नेपाली हो भनेर भन्नु. त्यसले गर्दाखेरि यस्तो व्यक्तिले चेयरमा हुँदाखेरि पोस्टमा हुँदाखेरि 4.5 लाख भोटले टिएमसीलाई हराए. 4.5 लाख भोटले 17,000 करोड रुपियाँ दिँदाखेरि पनि 4.5 लाख भोटले हरायो. पोस्टमा चेयरम्यानको पोस्टमा हुँदाखेरि पनि
56,000 भोट दिया है। आई एम द हिल मिनिस्टर अफ दार्जिलिङ कन्स्टिट्युएन्सी भनेको थियो, त्यस्तो भयो। आई एम द हिल मिनिस्टर। अहिले हिल मिनिस्टर कहाँ छ, कुना कुन चाहिँ कुनामा छ हेरेको छौ? त्यो जातिलाई धोका दिँदाखेरि, माटोलाई धोका दिँदाखेरि, शहीदको आत्मालाई आज पैसामा बिक्री गर्दाखेरि, शहीदको आत्मा बेचेर खाँदाखेरि त्यो गति भएको बुझ्यो नि। त्यसले गर्दाखेरि जति सुकै बाँडोस्, जति सुकै खर्च गरोस्, अब समय आयो, अब समय आयो। हामी यहाँ आउनुको पनि अर्थ हुन्छ, यहाँ आउनु, यहाँ बस्नु र हामी एलायन्सहरूको पनि अर्थ हुन्छ। जता सुकै भुइँकुटा जस्तो उफ्रिरहेर हुँदैन। हामी नर्थ बेङ्गालमा राम्रो भन्दा राम्रो एलायन्स भएर आज रिजल्ट देखाउन चाहन्छौँ। त्यो कन्सेप्ट लिएर आएको हामी दार्जिलिङको सिट, कालिम्पोङको सिट, कर्सियङको सिटलाई हेरेर मात्रै हामीले राजनीति गरेको छैनौँ। नर्थ बेङ्गालमा मिनिमम 15-देखिको 20 सिटमा हामी डिसाइडिङ फ्याक्टर बन्न चाहन्छौँ भनेर आएको है। त्यसले गर्दाखेरि हिजोको दिनमा फेसबुकतिर कहाँ कहाँ पनि आउँदै थियो अरे, कर्सियङको सिट, दार्जिलिङको सिट अनि कालिम्पोङको सिटमा दुईटा एउटा भयो अरे। हाम्रो त अब थोप्लै मिल्दैन उनीहरूसँग, हाम्रो मिल्दै त मिल्दैन। अब विमल गुरुङ भन्ने कुरोलाई त्यो कुनी के तामाङसँग जोड्दा हुन्छ, कुनी के थापासँग जोड्दा हुन्छ? उयो सिलगढीबाट उता जाऊ न, को रहेछ भन्नु, धोकाबाजी हो, धोकादारी हो, जातिलाई बेच्ने हो। म त हरेक प्रान्तमा जान्छु, हरेक प्रान्तमा। मैले स्वाभिमान बेचेको छुइनँ, आफ्नो जातिलाई बेचेको छैन। खुलेआम जान्छु, खुलेआम इमान इज्जत लिएर जान्छु। म जातिलाई बेचेर राजनीति गरेको छुइनँ, अनि जातिलाई बेचेर म मिस ममता ब्यानर्जीकोमा आएको होइन, बुझ्यो नि। मैले मेरो कर्तव्य, उसले तिमीलाई साथ दिनु सकेन, त्यत्रो गर्दा पनि साथ दिनु सकेन, अब हेर्नु म तिमीलाई अब साथ दिँदैछु, अब हेर्नु। राम्रो भन्दा राम्रो रिजल्ट दिन चाहन्छु, तर आउँछ कुरा, पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ तिम्रै हात बटाउनु पर्छ है, प्लिज भनेछु। पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ तपाईँकै हातबाट हुनुपर्छ भनेको छौँ। त्यसले गर्दा हिजो अस्ति जलपाइगढीमा पनि पर्मनेन्ट पोलिटिकल सल्युसन मै गरौँगा भनेर भने, मै गर्छु पर्मनेन्ट पोलिटिकल सल्युसन भनेर भनेको छ। अब जताभावी बोलेर जुनसुकै कुरा गरेर हुँदैन, नीतिसँग कुरा गर्नुपर्छ। भारतीय जनता पार्टीले 15 हो जाएगा विमलजी, हो जाएगा 11,000 गोष्ठी हाम्रो हातमा, लेकर जाए जब जाएगा तब लेकर जाए भनेर भन्ने मान्छे कहिले लेकर जा भने पनि कुन समयमा भने पनि अहिलेसम्म पुरा भएको छैन। अन्त अब देश चलाउने प्राइम मिनिस्टरले भनेको कुरा अहिलेसम्म पुरा हुँदैन, होम मिनिस्टरले भनेको कुरा अहिलेसम्म पुरा हुँदैन, जेबी नड्डाले भनेको कुरा अहिलेसम्म पुरा हुँदैन, बिएल सन्तोषले भनेको कुरा अहिलेसम्म पुरा हुँदैन भने, अब यहाँको गङ्गा शर्माले भनेको कुरा चाहिँ पुरा हुन्छ? विजय वर्गीले भनेको कुरा चाहिँ पुरा हुन्छ? दिलीप घोषले भनेको कुरा पुरा हुन्छ? जति बेला पनि नै होगा, नै होगा भन्छ, सबभन्दा ज्यादा नै होगा भन्ने मान्छे त्यही मान्छे हो र त किक गर्छ त जसले किनियो त्यो अलि राम्रो भयो, अझै ज्यादा भनेर फेरि भेट्छ जस्तो लाग्छ।
जतासुकै भयंकर भएर बोल्नु हुँदैन नि त, चाहिँदो बोल्नु पर्छ। अब आज म डुवर्सको कन्दला कन्दलामा जाँदैछु, कन्दला कन्दमा मेरो बाबुआमाहरू भाइ बहिनीहरू हामीले पार्टी छुटाएको छैनौँ, आदिवासी राजवंशी बिहारी बङ्गाली मुस्लिम टिएमसीकाहरू दाजुभाइहरू एकदम हामी छुटाएको छैनौँ। अब हामी गठबन्धन भएर काम गरेको सबै एउटाउरीमा उहाँले टिएमसी जय गोर्खा भन्छ, हिजोसम्म भन्थेन, भन्ने त बनाए मैले सिकाउनु पऱ्यो नि, यहाँ सिकाउनु परेन, सिकाउनु पऱ्यो नि। अब आदिवासीले 2007 आन्दोलन गर्दाखेरि 2008-09 यस्तो गरेर उयो खुनियामोडमा तिर्दाखेको होइन, उयो पर माल बजारमा यस्तो गर्दै भालाहरू तिर्दा, अब मैले सोचेँ होइन यसलाई तिर्दा हामी घुकी राख्नु हुँदैन, अब चाहिँ माया म गर्नुपर्छ, मिचादा गर्नुपर्छ भनेर हामीले जोन बालालाई एकदमै राम्रोसँगले गरेर अब तिमीलाई चाहिँ अब आउने दिनमा चाहिँ कि चाहिँ एमएलए बनाउँछु कि चाहिँ एनपी बनाउँछु भनेर मैले त्यो बनाएर छाडेँ। मैले जोन बाला कहिले एनपी नहुने मान्छे, कहिले एमएलए नहुने बनाए, बुझ्यो नि, बनाइदिएँ मैले। तर अहिले जोन बालाले विमल गुरुङको वारियो विमल गुरुङ मान्छे, बुझ्यो, अन्त अचम्म लाग्छ, अचम्म लाग्छ। जुन चाहिँ आमाले जन्म दियो, जुन आमाले पैदा गर्यो, त्यो आमालाई नै आज मेरो आमा चाहिँ को हो भन्नु सुहाउँछ? तिम्रो पनि अब यो लास्ट टर्म हो, तिम्रो पनि अब लास्ट टर्म हो। मलाई भन्यो नि त, मैले सिप्चुको प्राङ्गणमा मेरो नानीलाई निधारमा गोली ठोक्दाखेरि नि मैले भनेको थिएँ 2011 तिमीले मेरो नानीलाई आज निधारमा गोली हानेको छौ, अब म ब्यालटले जवाब दिन्छु भनेर भनेको थिएँ। त्यति बेला सरकार सिपिएमका सरकार थिए, ब्यालटले जवाब दिउँ हामीले। अहिले हेर त सिपिएम उठ्नु सकेको छ सिपिएम, यता कराउँदाखेरि उता कराउँदाखेरि पनि आज केही त भएको पनि हार्दै अहिले जिरोमा छ, बुझ्यो नि। अब बिजेपीको पनि घमन्ड नगर्नु 2024 चाहिँ तिमी आउँछौ भनेर चाहिँ सपनामा पनि नचिताउनु, यो मेरो प्रेडिक हो। 2000 गर्नुपर्छ, अहिले घमन्ड गर्दै होला, यो घमन्ड गर्दै होला कि भारतीय जनता पार्टीले अब 22 स्टेटमा आज 22 राज्यमा हामी छौँ, अब हामी 29 बनाउँछौँ, हुँदैन। गोर्खा जातिलाई महाकाल बाबा अगाडि आएर तिमीले गरेको कसमले आज तिमीलाई पक्का पिलाउँछ। हेर्नु यहाँ गोर्खा जनमुक्ति मोर्चा छैन, विमल गुरुङको केही छैन भन्ने मान्छे चाहिँ विमल गुरुङ कोही नहोस्, ईश्वर छ, भगवान छ, ऊ छ, म दिनरात उहाँलाई सम्झिन्छु, बुझ्यो नि। त्यसले गर्दाखेरि आज जति पनि आज बिजेपीका लिडरहरूले होला घमन छैनकोमा अहम छ, डराउनु हुँदैन, टिएमसीको भएन म भन्छु, डराउनु हुँदैन, डटेर काम गर्नुपर्छ, डटेर। यो पालि नर्थ बेङ्गालमा डटेर काम गर्नुपर्छ, एकदमै डटेर काम गरेर हामी पास हुन सक्नुपर्छ। हाम्रो च्याब्रुङमा नाचे आज, खैजडीमा नाचे आज, आफ्नो भेषभूषामा आएर नाचे, माया गरेका छन्, यो मायालाई घुमाउनु हुँदैन, त्यही सङ्कल्प लिएर आज हामी काम गरिरहेको छौँ। 2-4 व्यक्तिहरू गोर्खा जनमुक्ति मोर्चा छोडेर बिजेपीमा गएर भयङ्कर हुने कोसिस गर्छ, तर इलेक्सनको कोड अफ कन्डक्ट जस्तो लाग्छ नि, हेर्नु गति हेर्नु। यस्तोमा राजनीति गर्ने मान्छे चाहिँ भविष्य राम्रो हुँदैन। अहिले मलाई दुखेको छ, तर म दबाई खान्छु, जाति बनाउँछु,
तर तिमीलाई दुख्दाखेरि तिमी आफै महसुस गर्नुपर्छ कि उलाई दुख्दाखेरि म भन्दा डरलाग्दो प्रकारले आज पेनफुल भयो होला। आज मलाई जुन प्रकारको पेनफुल भएको छ त्यो चाहिँ मैले सहन सकेको छुइनँ भन्ने कुरो चाहिँ तिमीले अन्दाज गर्नुपर्छ। राजनीतिमा कोही पनि साथी हुँदैनन्, कोही पनि दुश्मन हुँदैन। हिजोको दिनमा 15 वर्ष अन्धा भक्त भएर बिजेपीसँग थियौ, अब फेरि टिएमसीमा आएर बस्दाखेरि चाहिँ फेरि भन्छ बिजेपी, हिजोको दिनमा बिजेपीलाई हामीले भोट हाल्यौँ, अब कसरी टिएमसीलाई हाल्नु? अब मेरो आदेश तपाईँले मान्नु हुँदैछ भने भोलिको दिन पनि हाल्नुहोस् न, किन अन्त हाल्नु पर्यो नि त, मान्नु पर्यो नि त। मैले तपाईँलाई बाटो बिराउने काम गरेको छुइनँ नि, राम्रोसँगले गठबन्धन गरेर हामी कुन चाहिँ सिटमा टिएमसी उठ्छ, कुन चाहिँ सिटमा गोर्खा जनमुक्ति हो मोर्चा उठ्छ भन्ने कुरो त हामी तय गर्छौँ नि, हामी तय गर्छौँ नि। हाम्रो आफ्नो प्रकारले सिम्बल हुन्छ, आफ्नो प्रकारले लडाइँ लड्छौँ हामी, आफ्नो उसको होल परिवारलाई म मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै जग्गा जग्गाबाट मेरो भाइ बहिनीहरू, आमा बाबाहरू, छोराछोरीहरू आएर आज यो शहीदको वेदीलाई श्रद्धाञ्जली दिएर उहाँको आत्मालाई शान्ति होस् भन्ने, अनि उहाँको घर परिवारलाई तपाईँले एउटा माया मोह गरेर आज तपाईँहरू यहाँ आउनुभएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा नगरौँ आज, धेरै पोलिटिकल फेरि लामो गर्नु उचित होइन। म सबैलाई नै आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको कन्दलाबाट आएका मेरा बाउ बहिनीहरू, भाइ बहिनीहरू, छोराछोरीहरूलाई सबै सबैलाई आज मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। र अब हाम्रो 14 तारिक खरसाङमा ठुलो मिटिङ छ, जनसभा छ खरसाङमा। खरसाङ के हो भन्ने कुरा, खरसाङमा किन गर्दैछौँ भन्ने कुरा, खरसाङमा गर्नुपर्छ मिटिङ भन्ने कुराहरू चाहिँ अब 14 तारिकको दिन हामी त्यहाँनिर जो मान्छेले नानीको भविष्यलाई दाउमा लगाएर राजनीति गर्दैछ, आइसी देशको भाइ बहिनी छोराछोरी आमा बाबाको दाउमा लगाएर राजनीति गर्दैछ, टिचरहरूको नानीहरूको हाम्रो टिचर भाइ बहिनीहरूको सर्भिसलाई दाउमा लगाएर काम गर्दैछ, यस्ता व्यक्तिहरूलाई त्यहाँ जवाब दिनुपर्नेछ। त्यसले गर्दा 14 तारिक तपाईँहरू एकदमै जग्गा जग्गाबाट तपाईँहरू आएर अब तराई डुवर्सबाट, अब विशेष डुवर्स एरियाबाट त आउने त्यति साह्रो धेरै टाढो पर्छ, तर दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट धेरै ज्यादा पनि होइन, थाम्नु सक्दैन, त्यहाँ थाम्नु सक्दैन, धेरै ज्यादा पनि होइन, तर कमसेकम समष्टिबाट यताको कालिम्पोङ समष्टिबाट 5 गाडी गरेर आउनुपर्छ, 5 वटा 6 वटा गाडी गरेर आउँदा हुन्छ, अरू त कालिम्पोङ खरसाङको नै म्याक्सिमम निक्लिएको हुन्छ। सबैलाई आजको दिनमा यो शहीद त्यो बलिदान दिवसको सुअवसरमा हाम्रो जिएलपीका नानीहरूले रक्तदान पनि गर्नुहुँदैछ, उहाँहरूले आफ्नो छोरीहरूले जुन प्रकारले योगदान दिएका थिए, अनि हाम्रो छोराहरू छोरीहरूले आज त्यो रक्त फेरि हाम्रो नानीहरूको निम्ति उहाँहरूले एउटा रक्तदान गरिरहेको छ, उहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा यहाँ प्रेस मिडियाहरू छन् जसले आज 3.5 वर्ष पश्चात सिप्सुको प्राङ्गणमा मेरो भनाइलाई, मेरो विचारलाई तपाईँहरूले विभिन्न प्रान्तहरूमा फैलाएर तपाईँले ब्रोडकास्ट गरेर तपाईँहरूले एउटा आफ्नो च्यानललाई तपाईँले अगाडि बढाउनुहुन्छ, यसको लागि धेरै धेरै मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा जति पनि सिप्सुका भोलिन्टियर भाइहरू, भाइ शिव आज पश्चिम डुवर्सका जनप्रतिनिधिहरू, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडीहरू जसले आज धेरै अगाडिदेखिको लिएर उहाँले काम गरिरहनु भएको छ, उहाँले योगदान दिनुभएको छ, उहाँलाई पनि सबै नारी युवा प्यारेन्ट्सहरूलाई, भूतपूर्व सैनिकहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। 45 नम्बर समष्टिका हाम्रो दाजुभाइ दिदीबहिनी, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी अनि भूतपूर्व सैनिकहरू छन्, सबै सबैलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। 44 नम्बरलाई अनि 43 नम्बर समष्टिका यो 3 समष्टिले एकदमै ज्यादाभन्दा ज्यादा यो आज बलिदान दिवस हुनमा एकदमै उहाँले एउटा काम गर्नुभएको छ, उहाँको सम्पूर्ण 43, 44, 45 नम्बरको समष्टिको सबै परिवारलाई, गोर्खा परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, बडवाडी जसले आज सम्पूर्ण एउटा मित्री सम्बन्ध गरेर हामी अब एउटा गाँठो भएर हिँडौँ भन्ने विचारधारा लिएर आज आदिवासी, राजवंशी, बिहारी, बङ्गाली हामी एउटा गाँठो भएर अगाडि बढ्ने एउटा
कसम खाएका छौँ। त्यसले गर्दाखेरि हामी एउटा एकदमै सबै सबैलाई म धन्यवाद दिन चाहन्छु, बिहारी बङ्गाली मनवाडी अनि मुस्लिम कम्युनिटीहरूलाई आज सबै सबैलाई म धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो यहाँ आज जुन प्रकारले एउटा मालका पुलिस विभागका डिपार्टमेन्ट रङ जस्तै अब जलडाका उहाँले एकदमै राम्रोसँगले सिस्टमले गाडीहरू पार्किङ गर्नलाई, गाडीहरू रेखदेख गर्नलाई, यहाँको लाइन अर्डरलाई एकदमै राम्रोसँगले मेन्टेन गरेर उहाँले एउटा सञ्चालन गरिदिनुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा टिएमसीबाट आउने भाइहरू जो पनि आज यहाँ आउनुभएको छन्, मैले उहाँलाई एउटा इन्भाइट गरेको थिएँ, उहाँहरू आउनुभएको छन्, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा मुस्लिम कम्युनिटी जसले आज धेरै अगाडिदेखि हामीलाई उहाँ काम गरिरहनु भएको छ, हाम्रो खान भाइहरू उहाँहरू छन्, उहाँहरूको ग्रुपहरू छन्, उहाँहरूलाई पनि म धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। सबै सबैलाई हाम्रो सिलगढीबाट आउनुभएका छन् प्रतिनिधिहरू छन्, अनि हाम्रा नक्सलबारी खोलीबारीबाट आज डाकाम फुलबारीबाट पनि आउनुभएको छन्, दार्जिलिङका कालिम्पोङका कर्सियङका मिरिकका सबै सबै जनप्रतिनिधिहरू आउनुभएको छन्, स्टुडेन्ट मोर्चाका युवा मोर्चाका प्यारेन्ट बोडीका सेन्ट्रल कमिटीका जनप्रतिनिधिहरू आउनुभएको छन्। अनि हाम्रा विशेष गरी हाम्रो आरपिवाई बाजु अगाडि आउनुहोस् आरपिवाई बाजु हाम्रो कर्नल आलेजु हाम्रो कर्नल आलेजु हाम्रो आरपिवाई बाजु उहाँहरू 80 वर्षभन्दा पनि ज्यादा एजको हुनुहुन्छ। 2007 आजसम्म एकै दिन पनि छल कपट नगरिकन जाति अस्मिताको लागि आज काम गरेर अहिलेसम्म चोरको कन्दला कन्दलामा उहाँले म सँगसँगै हिँडेर आज काम गरिरहनु भएको छ। र आज मेरो छोराछोरी आज जुन प्रकारको नीता खवास बिमला राई आज विक्की लामाको जुन प्रकारको आत्माले पनि हेरिरहेको होला, यो बुढोहरूले दिएको योगदानलाई उहाँलाई हेरिरहेको होला। त्यसले गर्दाखेरि आज सबैको तर्फबाट दार्जिलिङ कालिम्पोङ कर्सियङ मिरिक तराई डुवर्सको तर्फबाट आदिवासी राजवंशी बिहारी बङ्गाली मारवाडी मुस्लिमको तर्फबाट उहाँलाई यो खदाले सम्मान गर्न चाहन्छु हाम्रो आरपिवाई बाजुलाई। हाम्रो कर्नल आलेजु उहाँले एकदमै उहाँको एउटा एक सर्भिसमेन हुन्छ, उहाँले जुन प्रकारको हाम्रो जेएलपीको भाइहरूलाई अनुशासन प्रकारले गणतान्त्रिक प्रकारले 2007 लिएर 2008 उहाँले जेएलपी गठन गरे पश्चात उहाँले जुन प्रकारले यो नानीहरूलाई कहिले पनि नराम्रो बाटोमा हिँड्न सिकाएनन्, कहिले पनि नराम्रो कुरा सिकाएनन्, जहिले पनि उसले जसरी आफ्नो परिश्रमले देशको साथ सिमानामा उहाँले खटेर आज कर्नेलको रेङ्क प्राप्त गर्नुभयो, देशलाई आहुति दियो, उहाँले देशलाई उहाँले योगदान दियो, त्यही योगदान आज जाति र अस्मिताको लडाइँमा मैले भनेका थिएँ कर्नल साहब तपाईँ घर फर्किँदाखेरि छातीभरि भिल्ला लिएर आउनुभएको छ, भिल्ला लिएर आउनुभएको छ छातीभरि, तपाईँको भिल्ला हेरेर तपाईँको नातिले नातिनीले छोराछोरीले बाबा यो भिल्ला चाहिँ कहाँबाट थापेको, के कारणले थापेको, कुन विषयमा थापेको भन्दाखेरि मैले देशको लागि योगदान दिँदाखेरि थापेको नानी भन्ने कुरा तपाईँले बताउनुहुन्छ। तर त्यसमा चाहिँ यो जग्गाको लागि योगदान दिँदा तपाईँले के थाप्नु भएको छ भन्दाखेरि यो खदा थाप्नु भएको छ। उहाँहरूलाई एकदमै यो एजमा पनि उहाँहरूलाई हेरेर मेरो भाइ बहिनीहरू छोराछोरीहरू चाहे तपाईँ जहाँ बसे तापनि आज जुन प्रकारले योगदान उहाँहरूको छ, भोलिको दिनमा कति बाँच्छ होला उहाँहरू, हामी कति बाँच्छ होला, आएको नाङ्गै जानु पनि नाङ्गै लिएर आज जानुपर्ने केही पनि छैन बाउ आमा हो, आमाको गर्भबाट आज 10 महिना गर्भमा बोकेर नाङ्गै यो संसारमा धरतीमा आएको हौ हामी, अनि जाँदाखेरि पनि लगाएको लुगा पनि च्यातिदिएको हुन्छ, नाङ्गै जानुपर्छ हामी। त्यसले गर्दाखेरि हामीले कर्म छाप छोडेर जाउँ है बाउ आमा हो, कर्म छाप छोडेर जानुपर्छ भन्ने हेतुमा
आज हामीले काम गर्न पर्छ। मेरो एकदमै उहाँहरुको जुन एउटा परिश्रम र मेहनतलाई हेरेर म अझै नै बल मिल्छ मलाई, म थाक्नु मान्दिन, म थाक्नु मान्दिन। उहाँहरुको जुन प्रकारको कर्मले गर्दाखेरि मलाई आ भरोसा शक्ति दिन्छ मलाई, र म दिन रात खटिरहेको हुन्छु, दिन रात कुनै समय म आज नखटेको छैन। मैले मेरो जातिलाई उत्मुक्ति गर्न पर्छ, जातिको भोलि भलाई भलाई गर्न पर्छ, तराई डुवर्समा आज आदिवासीको भलाई गर्नुपर्छ, मुस्लिमको भलाई गर्नुपर्छ, बिहारीको भलाई गर्नुपर्छ, कोचे मेचेको भलाई गर्नुपर्छ, यहाँ गोर्खा जातिको भलाई गर्नुपर्छ। आज एउटा म एउटा नमुनाको रूपमा एउटा पेस गर्न चाहन्छु, त्यसले गर्दाखेरि म अब पक्का पोलिटिसियन भएर मैले आज मैदानमा उत्रेको छु। अब 2021 पक्का पोलिटिसियन भएर राजनीति गर्न चाहन्छु, झगडा गरेर होइन, लडाइँ गरेर होइन, मेरो छोराको छोरीको म इतिहास खोल्न चाहन्छु, उहाँलाई रोजगार दिन चाहन्छु, उहाँको सठिकभन्दा सठिक कर्म गर्न चाहन्छु भन्ने हेतुमा मैले काम गर्न आज उभिएका छु। सबै सबैलाई धेरै धेरै धन्यवाद। हनुमान भए त छाती चिरेर देखाइदिन्थे, हनुमान भए त म छाती चिरेर देखाइदिन्थे, म हनुमान होइन। फेरि हनुमान भन्नु पनि फेरि बेकार हुन्छ, बेकार हुन्छ हनुमान भन्नु पनि। रामको नाममा भोट माग्दैछ, मैले हनुमान भन्नुमा अप्ठ्यारो हुन्छ। जय श्री राम, जय श्री राम, जय श्री राम भन्दै भोट माग्छ, बुझ्यो नि। रामलाई पनि अब भोटमा इस्तेमाल भइसक्यो, यहाँनिर हामी मुस्लिम छौँ या क्रिस्चियन छौँ, अब भोलिको दिनमा क्रिस्चियन दाजुभाइहरूलाई जय श्री राम भन्दाखेरि भन्ने भन्ने भन मुस्लिम दाजुभाइले जय श्री राम भन्दा भन्छौ होइन, बुझ्यो नि। यो होइन नि, हामी सामान्य हौ, एउटा नीतिमा बाँधेका मान्छे हौ, हामीलाई धर्ममा राजनीति गर्नु हुँदैन। जय श्री राम भनेर आज रामलाई आज इस्तेमाल गर्नु हुँदैन। बिजेपीले यो कन्सेप्ट चेन्ज गर, चेन्ज गर, बिजेपीले यो राजनीति चेन्ज गर्नुपर्छ। जय श्री राम भन्ने कुरा हुँदैन। अहिले एलर्जी जस्तो भएको छ, म पक्का हिन्दू हो, म पक्का, मेरो आमा बाबु मर्दाखेरि 13 दिन म बाँच्छु, पक्का हिन्दू हो, तर मलाई हिन्दू भन्नु पनि लाज लाग्नु थाल्यो बिजेपीको कर्तृत्व हेरेर, बुझ्यो नि। उनीहरूको कर्तृत्व जहिले पनि जय श्री राम, जय श्री राम भने चाहिँ यता क्रिस्चियन हुन्छ, यता भन्नु त यो जय श्री राम ज्यादा भन्दाखेरि नि क्रिस्चियन दाजुहरूको अहिले जग्गा जग्गामा चर्च बनिएको क्या त, चर्च ज्यादा जय श्री राम भन्छ, अर्को चर्च खोलिहाल्छ, अर्को जग्गा जान्छ जय श्री राम भन्छ, चर्च त खोलिहाल्छ, बुझ्यो नि, चर्च खोलिहाल्छ। अन्त उहाँले अन्त सानोलाई गन्ती गर्दैन, सानो जातलाई गन्ती गर्दैन, हाम्रोहरूको मेन्टली पनि त्यस्तै छ, सानो जातलाई गन्ती गर्दैन। अन्त मैले भन्छु अब चाहिँ मन्दिरमा घन्टी बजाउनु छोड्नुपर्छ, शङ्ख बजाउनु छोड्नुपर्छ, किचनमा देखी र आज चम्ची पनि बस्नु छोड्नुपर्छ, यो सानो जातले बनाएको, बुझ्यौँ, सानो जातले बनाएको चम्ची घन्टी हो, डल्ले भाँडाहरू, खाना पकाउने देक्षीहरू आज तिम्रो घरमा बस्नु हुँदैन। हावामा एकदम ढ्यान्नै गरेर त्यो सन्तोषी माता जस्तो क्या त, पहिला ढ्यान्नै गरेर निस्किन्थ्यो भन्ने थियो नि बाबु आमाले भनेको, ढ्यान्नै गर्दा सन्तोष माता आउँथ्यो क्या, दुःख पर्दाखेरि ढ्यान्नै गरिरहेको थियो, अन्त यता ढ्यान त्यस्तो प्रकारले पनि राजनीति गर्नु पऱ्यो। आज एकदमै म सबै सबैलाई धन्यवाद दिन चाहन्छु, एकदमै आउने दिनको लागि अब डुवर्समा प्रत्येक टिएमसीको भाइ बहिनीहरू पनि एकअर्कामा दण्ड नगरिकन एउटै महलमा जिउनु सिक्नुपर्छ, एउटै महलमा, एउटै महलमा, नत्र भने नत्र भने पारा बिग्रिन्छ। मेरो कोसिसले मात्र हुँदैन, यहाँ मैले देख्दैछु एउटा नदी भएर दुईवटा किनार हुनसक्छ, यो बन्द हुनुपर्छ, मैले हेरिसकेको छु, यो बन्द हुनुपर्छ। त्यसले गर्दाखेरि अब राजनीतिमा पुरा चेन्जेस गरेर काम गर्नुपर्छ है, धेरै देख्दैछु यहाँ, चाहन्छु अब यो उहाँहरूको कुरा हो, तर मैले अलिकति उहाँलाई सङ्केत दिएको मात्र। सबै सबैलाई धन्यवाद, जय गोर्खा।
प्लीज काइंडली उधर देखो जय